बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा हिजोदेखि आएको भारी वर्षाका कारण तराईका कयौं भेगमा बाढी तथा डुबान, जनधनको क्षति भएका विवरण। हालसम्म 5 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता हुनु भएको छ। एक ठाउँमा 900 घर, अरू ठाउँमा केही घरहरू डुबान भएको छन्। अफगानिस्तानको काबुल विमानस्थल बाहिर बिहिबारको विस्फोटन बीच त्यहाँबाट जारी उद्धार कार्य अन्तिम चरणमा प्रवेश। अनि टेम्परेचरलाई ग्लोबल्ली 1.5 डिग्रीमा लिमिट गर्दा पनि हाम्रो चाहिँ 1/3 हिउँ चाहिँ पग्लने छ। जलवायु अभियान कर्मीले भने चाहिँ पृथ्वीको तापक्रम सीमित हुँदा पनि हिमालमा उथलपुथल हुने विज्ञहरूको चिन्ताबारे सुन्नुहुनेछ एक सामग्री। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी फौजले तालिबानसँग सहमति गरेको अगस्त 31 को म्याद सकिन 4 दिन मात्र बाँकी छँदा अफगानिस्तानको काबुलमा ठूलो स्तरको उद्धार कार्य अन्तिम चरणमा प्रवेश गर्दैछ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध अधिकांश देशले उद्धार कार्य सकेका छन्। व्हाइट हाउसका अनुसार करिब 2 साताको अवधिमा 1,05,000 जनालाई उद्धार गरिएको छ। संवाददाता लिज डुसेट भन्छिन्, पछिल्लो पटक स्विडेनले उद्धार उडान सकेको छ भने स्पेन, जर्मनी, क्यानाडा, अस्ट्रेलियाले पनि बिदा लिइसकेका छन्। तर उडानहरू अझै जारी छन् र हजारौं अफगानले विमानस्थल पुग्ने कोसिस गरिरहेका छन्। संवाददाता लिज डुसेट। बिहिबारको आत्मघाती हमलापछि अमेरिकी र उसका साझेदार फौजहरूले विमानस्थलमा सुरक्षा सतर्कता उच्च पारेका छन्। विश्व स्वास्थ्य संगठनले अफगानिस्तानमा गहिरिँदो मानवीय सङ्कटलाई लिएर चेतावनी दिएको छ। WHO को क्षेत्रीय आपतकालीन निर्देशक रिक ब्रेननले अफगानिस्तानमा आपूर्ति गर्न केही दिनका लागि मात्र औषधि बाँकी रहेको बताए। काबुल विमानस्थलको सुरक्षा स्थिति र आकाशिदो बीमा शुल्कका कारण नयाँ आपूर्ति गर्न मुस्किल परिरहेको उनले उल्लेख गरे। देशको उत्तरमा रहेको मजार ए शरीफ विमानस्थलको प्रयोगका लागि कुराकानी भइरहेको ब्रेननले बताए। टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले यसै महिनाको अन्त्यसम्ममा अन्तर्राष्ट्रिय फौजहरू अफगानिस्तानबाट बाहिरिएपछि काबुल स्थित विमानस्थल सञ्चालनमा सघाउने विषयमा तालिबानसँग आफ्नो सरकारले प्रत्यक्ष वार्ता गरिरहेको बताएका छन्। उनका अनुसार विमानस्थल सञ्चालनका लागि प्राविधिक सहयोग गर्न तालिबानले आग्रह गरेको छ। सुरक्षाको जिम्मेवारी भने तालिबानले नै सम्हाल्नेछ। अहिलेसम्म कुनै निर्णयमा पुगि नसकेको र वार्ताले निरन्तरता पाउने अपेक्षा गरिएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनरले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको देशव्यापी लकडाउन अगस्त महिनासम्म जारी रहने बताएकी छन्। अहिले महामारीको केन्द्रमा रहेका अकल्यान्ड र नर्थल्यान्ड सेप्टेम्बर महिनाबाट तेस्रो तहको लकडाउनमा हुनेछन्। ती सहरहरू अर्को 2 सातासम्म लकडाउनमा हुन सक्ने प्रधानमन्त्रीले बताइन्। कोभिड महामारीबाट उम्किन सफल ठानिएको न्युजिल्यान्डमा खास गरी डेल्टा भेरिएन्टका कारण अहिले संक्रमण बढ्न थालेको छ। नाइजेरियामा 3 महिना लामो बन्धनबाट मुक्त गरिएका दर्जनौं बालबालिकाले औषध उपचार पाइरहेका छन्। फिरौती माग गर्ने बन्दुकधारीहरूले नाइजर राज्यस्थित एउटा इस्लामिक विद्यालयबाट 130 जना बालबालिकालाई अपहरण गरेका थिए। बन्धक बनाइएका मध्ये 6 जनाको मृत्यु भएको थियो भने 15 जना गत जुन महिनामा भाग्न सफल भएका थिए। संवाददाता इस्ताक खालिद भन्छन्, विद्यार्थीहरूलाई बन्धक बनाएर राखिएको नजिकैको जंगलबाट बसमा मिना ल्याइएको थियो र त्यहाँबाट राजधानी पुर्याइएको थियो। विद्यालयका प्रधानाध्यापकका अनुसार तिनीहरू अस्वस्थ, कमजोर र थकित देखिएका थिए। संवाददाता इसाक खालिद। विद्यालय प्रशासनले आफ्नो केही जग्गा तथा अभिभावकहरूले सम्पत्ति बेचेर फिरौती दिएको विवरणहरूमा जनाइएको छ। सम्झौता अन्तर्गत अपहरणकारीहरूलाई मोटरसाइकल पनि दिइएको रिपोर्टहरूमा जनाइएको छ। र चिनिया अभिनेत्री जङ स्वाङलाई कर छली गरेको अभियोगमा 4 करोड 60 लाख अमेरिकी डलर जरिवाना तिराइएको छ। बेजिङले चर्चित व्यक्तित्वहरूको उसकै शब्दमा अनुशासनहीन संस्कृति विरुद्ध अभियान जारी राखेका बेला पछिल्लो जरिवाना तिराइएको हो। आफूले छायाङ्कन गरिरहेको एउटा टेलिभिजन नाटक श्रृङ्खलाबाट हुने आम्दानीको पूर्ण विवरण अभिनेत्री जङले नदिएको सङ्घाई स्थित अधिकारीहरूले बताएका छन्। सरकारले उक्त नाटक श्रृङ्खला प्रसारण नगर्न तथा आगामी दिनमा ती अभिनेत्रीलाई काम नदिन निर्देशन पनि दिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ।
बिहिबारदेखि नेपालका खास गरी तराई तथा मध्य पहाडी भेगमा भएका मध्यम तथा भारी वर्षाका कारण कयौं जिल्लामा ठूला डुबान भएका विवरण प्राप्त भएका छन्। विपद अधिकारीहरूका अनुसार जसकै कारण विगत 24 घण्टामा 5 जनाको मृत्यु हुनुका साथै 4 जना बेपत्ता भएका छन्। मुख्य राजमार्गहरूमा समेत अवरोध देखा परेकाले यात्रा गर्नुअघि पछिल्लो अवस्था बुझ्न अधिकारीहरूले सुझाएका छन्। क्षतिको पछिल्लो अवस्थाबारे बताउँदै गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल, हिजोदेखिको अविरल वर्षाको कारण हामीलाई प्राप्त जानकारी अनुसार हालसम्म 5 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता हुनु भएको छ भने 1 जना घाइते भएको विवरण प्राप्त भएको छ। बाढीका कारण 400 जना जतिलाई स्थानान्तरण गरिएको चाहिँ जानकारी प्राप्त भएको छ भने सँगसँगै निजी घरहरू 23वटा घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको विवरण प्राप्त छ भने आंशिक रूपमा 4वटा घर क्षति भएको छ। त्यसै गरी एउटा चाहिँ स्कुल क्षति भएको छ अनि चाहिँ 2वटा चाहिँ पुल क्षति हुन पुगेको भन्ने चाहिँ विवरण प्राप्त हुन आएको छ। यो मुख्य असर चाहिँ कुन कुन जिल्लामा या कतापट्टि परेको हो? तराई जिल्लाहरू बढी प्रभावित भएको छ, त्यहाँ डुबान हुन पुगेको छ। यो कञ्चनपुर, कैलाली, दाङ, नवलपरासी पश्चिम, नवलपरासी पूर्व, रूपन्देही, रौतहट, धनुषा, महोत्तरी जिल्लाहरू चाहिँ बढी चाहिँ प्रभावित भएको छ। अनि अब उद्धार तथा राहतका लागि चाहिँ के गरिएको छ? हिजो नै हामीले चाहिँ यो पूर्वानुमान अनुसार हामीले त्यो जानकारी प्राप्त हुने बित्तिकै प्राधिकरणले भारी वर्षा हुन्छ र त्यसले चाहिँ पहिरो र डुबानको सम्भावना चाहिँ हुन्छ र चाहिँ जोखिम क्षेत्रमा चाहिँ बसोबास गर्नेहरू चाहिँ सतर्क रहन र सचेत हुनका लागि अपिल पनि गर्यौँ। जिल्ला प्रशासन कार्यालय र चाहिँ सुरक्षा निकायहरूले अब यस्तो आपत पर्ने स्थिति, विपद हुने स्थितिमा त्यो खालको व्यवस्थापन गर्न भनेर पनि हामीले चाहिँ सूचना जारी गरेका थियौँ। यो आज चाहिँ माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा पनि गृह मन्त्रालय चाहिँ बैठक बस्यो। नागरिकको जीवन रक्षा र प्रभावित स्थानहरूमा राहत वितरण गर्ने र जनजीवन चाहिँ सहज बनाउने चाहिँ तिर बढी ध्यान दिन भन्ने खालको निर्देशन भएको छ भने यसै गरी विभिन्न ठाउँमा नदी कटानलाई रोक्न प्रदेशसँग समेत समन्वय गर्नुपर्ने छ भने त्यस्तो समन्वय गरेर नदी कटानहरू चाहिँ रोक्ने भन्ने कुराहरू चाहिँ भएको छ। अनि अवरुद्ध सडकहरू चाहिँ सुचारू गर्न, जहाँ पुलहरू क्षति भएको छ त्यस्ता ठाउँहरूमा तत्काल डाइभर्सन अथवा चाहिँ बेली ब्रिज के गर्न सकिन्छ त्यसै सञ्चालन गर्ने कुराहरू पनि भएको छ। अहिले राहतको लागि अब केन्द्रमा अथवा चाहिँ उद्धार सामग्री अथवा चाहिँ राहतको लागि केन्द्रबाट चाहिँ माग भएको अवस्था चाहिँ छैन। अहिले राजमार्गहरू अवरुद्ध चाहिँ कुन कुन छन् यतिखेर? पूर्व पश्चिम राजमार्गमा अलि बढी चाहिँ त्यो बुटोल नानघाट खण्ड चाहिँ धेरै नै चाहिँ क्षति भएको अवस्था छ, सडक अवरुद्ध छ भने मकवानपुर जिल्लाको भीमसेती काठमाडौँ सडक चाहिँ त्यहाँ पनि अवरुद्ध भएको छ भने यो तनहुँ जिल्लाको डुम्रे बेसी सहर पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। त्यसै गरी अर्घाँचीको सन्धिखरको गोरुसिङे खण्ड र अनि डोटीको जोरायलमा पनि सडक अवरुद्ध भएको चाहिँ जानकारी प्राप्त भएको छ। यी सडकहरू चाहिँ सुचारू गर्नलाई अब सडक विभागले चाहिँ तयारीता देखाएको छ भने जहाँ पुलहरू चाहिँ क्षति भएको छ त्यस्तो पुलहरूमा त्यहाँ प्राविधिक दृष्टिकोणले के उपयोग हुन्छ, त्यहाँ तत्कालै चाहिँ बेली ब्रिज राख्ने अथवा चाहिँ त्यसैलाई चाहिँ कुनै चाहिँ उपाय गरेर चाहिँ रिपेयर गर्ने अथवा चाहिँ डाइभर्सन बनाउने त्यो कुरामा उहाँले तदारुका साथ काम अगाडि बढाउने कुरा जानकारी गराउनु भएको। अन्तिममा विश्वजी अब यो मानिसहरूलाई विस्थापित भएको छ, उनीहरू सरकारी प्रयासमा र आफ्नै प्रयासमा पनि मानिसहरू एक ठाउँमा जम्मा हुँदै बसिरहेको छन् र यो पछिल्लो समय यो कोभिड महामारी पनि चलिरहेको हुनाले चाहिँ त्यसक्रममा स्वास्थ्य मापदण्ड पालना गर्नलाई चाहिँ कसरी हेरिएको छ? मास्क लगाउने अनि केही डिस्टेन्स मेन्टेन गर्न सकिन्छ भने एउटा फ्यामिलीलाई मात्रै अलग अलग फ्यामिलीहरूलाई चाहिँ राख्ने, साबुन पानीले हात धुने कुराहरूदेखि लिएर सामान्य कुराहरू चाहिँ जुन अपनाउन सकिन्छ, व्यवस्था गर्न सकिन्छ भने तीतातिर पनि ध्यान दिनलाई हामीले गरिरहेका छौँ। उनी थिए राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल। डुबान र बाढीबाटै उच्च प्रभावित लुम्बिनी प्रदेशको अवस्था सुनौ। बुटवलबाट माधव नेपालले पठाएको यो रिपोर्टमा। झराई र तुरिया खोलाको बाढी पस्दा नवलपरासी पश्चिमको सदरमुकाम रामग्रामका अधिकांश घर डुबेका प्रशासनले बताएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला प्रहरी कार्यालय परासीको थुनुवा कच्छे ब्यारेक पनि पानीले डुबाएको छ। परासीका पत्रकार हरि शर्माले घरमा रातिको समयमा बाढी पसेका कारण मानिसहरूले कुनै पनि सामान बचाउन नसकेको बताए। घरमा सुतिरहेका थियौँ र एकासी छिमेकहरूले हो हल्ला गरेपछि हेर्न पुग्दाखेरि घरभित्र कोठामा पानी आइसकेको थियो र हतार हतार परिवार सहित जुन सामान पनि हामीहरूले निकाल्न पाएनौँ। सबै कोठा सुत्ने कोठादेखि सबै कोठाहरू जलमग्न भयो। शर्माका अनुसार बजारका प्राय सबै घर डुबेका कारण पीडितहरूलाई खान र बस्नको पनि समस्या देखिएको छ। बिहानदेखि नै स्थानीयहरूले खाना पनि खान पाएनन् र अहिले पनि कोठामा जलमग्न छ
र धेरै जसो स्थानीयवासीहरूको सुत्ने कोठा पनि छैन र खाद्यान्नहरू बगाएका कारण साँझको थाककारमा पनि समस्या रहेको अवस्था रह्यो। प्रहरीले पानीमा डुबेर रामग्राममा 2 जना मानिसको मृत्यु भएको बताएको छ। त्यस्तै रूपन्देहीको देवदहमा पानीमा डुबेर एउटा बाख्रा फार्ममा पालेका 43 वटा बाख्रा मरेका छन् भने कपिलवस्तुको बाढगंगामा 900 कुखुरा मरेको प्रहरीले बताएको छ। पानी तथा बाढीका कारण लुम्बिनी प्रदेशका विभिन्न ठाउँका बाटो भत्किँदा वा बगाउँदा यातायात सेवा अवरुद्ध भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले बताएको छ। कार्यालयका प्रवक्ता डीएसपी दिल्ली नारायण पाण्डे, पूर्वतिरको कुरा गर्नुपर्दा नवलपरासी मात्र नभएर दाउन्ने एरिया, त्यसपछि गैंडाकोट एरियाका डाइभर्सनहरू बगाएको छ भनेर दाउन्नेमा पहिरो गएको छ भनेको छ। त्यही भएर भोलि बिहानभन्दा अगाडि कन्फर्म भइकन यात्रा नगर्न हाम्रो अनुरोध। पानीले प्रदेशका रूपन्देही, कपिलवस्तु, बाँके लगायतका जिल्लाहरूमा क्षति पुर्याएको पाइए पनि त्यहाँबाट अझै पूर्ण विवरण आइ नसकेको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी बाबुराम पन्थीले बताए। माधव नेपाल, बीबीसी बुटवल। अब प्रदेश 2 को अवस्था सुनाउँदैछिन् माधुरी महतो आफ्नो यो रिपोर्ट मार्फत। तटबन्ध कटानका कारण महोत्तरीमा आएको बाढीले जनमानसमा त्रास उत्पन्न गरेको तथा समस्यामा परेको गुनासो गर्छिन् महोत्तरीको बल्बा नगरपालिका 4 को तिलगढीकी खुसिया देवी। सबैजनाको घरमा पानी बुलिया छ, गरिब आदमी बसेको ठाउँ न छ, रोडमा बस्यो, कहीँ कहीँ बसेर पानीमा भिजेर सबै छत्ता लगाएर कौँ डुल्नुहुन्छ। खानेकुरो छैन, बालबच्चा त भोकै छ। बस्ती डुबानमा परिसके पनि उद्धारका लागि आवश्यक पहल समयमै नहुने गरेको स्थानीयवासी लक्ष्मण मण्डलले बताए। बिहानै 7 बजे एकदम ठूलो बाढी आएको, प्रत्येक घरमा कम्मरभरि पानी पसेको, बाटोहरू जथाभावी जहाँ तहाँ भाँचिएको छ, आउन जानको लागि केही बाँकी रहेको छैन, सबै बर्बाद गरिदिएको छ। तर महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई भन्छन्, तत्काल जनताको तटबन्ध लगायतका सरकारवाला निकायहरूलाई हामीले समन्वय गरेका छौँ। अब तत्काल कसरी हुन सक्छ, हामीले चाहिँ बाढी नियन्त्रण गर्नलाई अगाडि बढ्नु भनेका छौँ। एक ठाउँमा 900 घर, अरू ठाउँमा केही घरहरू डुबान भएको छन्। मान्छेलाई सबभन्दा पहिले बताउनु पर्यो, राहतको प्याकेज मिलाइरहनु भएको छ। महोत्तरीको वडा नम्बर 1 बल्बाका वडा अध्यक्ष श्याम शाहका अनुसार तटबन्ध कमजोर हुनु तथा सीमापारी भारतीय तटबन्धका कारण बाढी र डुबानको समस्या वर्षेनी हुने गरेको छ। उनी भन्छन्, तटबन्ध छैन, व्यवस्थापन राम्रोसँग ती तटबन्ध फुटाएर हाम्रो बल्बा नगरपालिकाको सबै प्रभावित भयो बाढीले। प्रदेश 2 का आन्तरिक मामिला तथा संचार मन्त्री भरत शाहले भने, सीमाको कुरा चाहिँ संघ सरकारको कार्यक्षेत्रभित्र पर्छ, त्यही पनि तत्काल स्थानीय प्रशासनले त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर हामी काम अगाडि बढायौँ। विपदपछि सम्बन्धित निकायले समस्या बिर्सने गरेको प्रविधिका कारण समस्या वर्षेनी बढ्दै गएको स्थानीयवासीहरूको गुनासो छ। माधुरी महतो, बीबीसी बेरगञ्ज। मनसुन कमजोर हुँदै जानुपर्ने पछिल्लो अवस्थामा खास गरी तराईका जिल्लामा त्यस्तो डुबान हुने अवस्था कसरी सिर्जना भयो? जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्याल। अटोमेटिक वेदर स्टेसनको कुरा गर्नुपर्दाखेरि सबभन्दा धेरै रूपन्देहीमै 315 मिलिमिटरसम्म वर्षा भएको छ। त्यसको आसपासमा धेरैवटा 5-7 वटा स्टेसनमै त्यसरी वर्षा भएको छ भने चितवन आसपासमा पनि 100 मिलिमिटर क्रस गरेको छ भने गण्डकी प्रदेशका पनि लमजुङ, तनहुँ, स्याङ्जा, गोर्खा, बारपाकमा पनि 100 मिलिमिटर क्रस गरेको छ। धनुषा आसपास 1-2 स्थानहरू त्यो स्टेसनहरूमा नि 100, 150, 200 मिलिमिटरसम्म क्रस गरेको छ भने सिन्धुली वा आसपासमा पनि त्यत्तिकै 200 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। यसको मतलब के भने तराई रेन्ज जुन छ 5 नम्बर प्रदेशसम्मको रेन्ज वीरेन्द्रनगरसम्म नि पुगेको छ, त्यहाँ चाहिँ खण्डित हिसाबले पुगेको छ भने 5 नम्बर प्रदेशसम्मको रेन्जमा चाहिँ निम्न चापिय रेखा जहाँ बसेको छ त्यहाँ भारी वर्षा भएको छ। जस्तो अब तपाईँहरूले झन्डै अब 140 या 100 कटेपछिलाई चाहिँ उच्च मान्ने गर्नुहुन्छ भनेपछि 300 सम्म पुग्नु भनेको त निकै उच्च वर्षा भएको मान्नु पर्यो होइन? हो, एकदमै हो। अति भारी पनि धेरै जोखिमयुक्तै भनेर त्यो 4 दिन अगाडि हामीले बुलेटिन पनि जारी गरेका थियौँ। तर अब तराईको भूभागमा 200 मिलिमिटर रेनफल त सामान्य जस्तै हुन्छ, तर त्यसको इम्प्याक्ट कसरी अझै बढी भयो भन्दाखेरि त्यसैको माथिल्लो बेल्ट भनेको गण्डकी प्रदेश हो, त्यहाँ पनि पहाडी भूभागमा 100 मिलिमिटर क्रस गर्नु भने त्यहाँ पनि धेरै भयो। त्यो सबै जम्मा भएर तल्लो बेल्टमा अझ केन्द्रित हुन सजिलो भयो र बाढी चाहिँ अलि बढी आयो। यसपालिको जुन एक्टिभ मनसुन थियो त्यो चाहिँ अब लगभग आजदेखि सकिएको छ। अब खण्डित हिसाबको हेभी रेनफल हुन्छ भाद्रको 12-15 क्रस गरिसकेपछि रेनफल चाहिँ अब मात्रा कम हुँदै हुँदै जाने देखिन्थ्यो भने कुनै 1-2 दिन चाहिँ अलिकति कतै आइसोलेटेड हिसाबको चाहिँ त्यस्तो हुन्थ्यो। अहिले चाहिँ वाइड स्प्रेडै टाइपको निम्न चापिय रेखै नेपालको बोर्डर नजिक नै आएर त्यो पारेको हुनाले अलिकति बढी वर्षा भएको। मनसुनको झनै 1 महिनाको पिरियड त अझै पानी कम पर्ला, तर टाइम चाहिँ अझै पनि रेनफल हुने टाइम छ। मौसमविद मिनकुमार अर्याल।
अब लागौँ अफगानिस्तान। अमेरिकी नेतृत्वमा काबुल विमानस्थलमा जारी उद्धार कार्य अन्तिम चरणमा प्रवेश गरेको छ। अमेरिकी रक्षा मन्त्रालयले आवश्यक परे पूर्वनिर्धारित अगस्त 31 तारिकको समय सीमासम्मै उद्धार कार्य गर्न सकिने जनाएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। काबुल विमानस्थलमा गरिएको हमलाको भोलिपल्ट अमेरिकाले उद्धार कार्यलाई निरन्तरता दिइरहेको छ भने कतिपय देशले उद्धार कार्य सकाएका छन्। बिहिबार करिब 12,500 को उद्धार गरिएसँगै तालिबानले अगस्त 14 कब्जा गरे यता उद्धार गरिएका मानिसको संख्या 1,05,000 पुगेको व्हाइट हाउसले शुक्रबार जनाएको छ। स्पेनी सरकारले उद्धार कार्य सकेको जनाएको छ भने जर्मनीले बिहिबार उद्धार उडान सकेको छ। जर्मन सेनाले 4100 अफगान नागरिक सहित करिब 5,500 जनाको उद्धार गरेको छ। फ्रेन्च रक्षा मन्त्रालयका अनुसार बिहिबार साँझसम्म 100 जना फ्रेन्च नागरिक र 2,500 भन्दा बढी अफगान नागरिकले उसको भूमिमा टेकेका छन्। फ्रेन्च प्रधानमन्त्रीका अनुसार शुक्रबार साँझबाट फ्रान्सले उद्धार उडानहरू गर्ने छैन। अस्ट्रेलियाली प्रधानमन्त्रीले आफ्नो देशले उद्धार कार्य सकेको र स्थल गतिविधि बन्द गर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय फौजको बहिर्गमनपछि काबुल विमानस्थलको सञ्चालनमा सघाउने विषयमा तालिबानसँग वार्ता भइरहेको टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले बताएका छन्। बिहिबारको आक्रमणमा 90 जनाले ज्यान गुमाएका छन्। तीमध्ये अधिकांश अफगान नागरिक छन् भने 13 जना अमेरिकी सैनिक छन्। आक्रमणमा 150 जना भन्दा बढी घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घले काबुलमा चिन्तित नागरिकहरूमाथि घृणित आक्रमण गरिएको भन्दै दोषीलाई न्यायको कठघरामा उभ्याइनुपर्ने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले आक्रमणमा संलग्नहरूलाई पत्ता लगाई छाड्ने प्रतिबद्धता जनाएका छन्। घर फर्किनका लागि काबुल विमानस्थलमा जम्मा भएका 42 जना नेपाली नागरिकहरू बिहिबार साँझ त्यहाँ आत्मघाती विस्फोटन भएपछि अहिले सुरक्षित स्थानमा बसिरहेको नेपाली अधिकारीहरूले बताएका छन्। अफगानिस्तान समेत हेर्ने नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार 1-2 दिनभित्रै ती नेपाली नागरिकहरूलाई स्वदेश फर्काउन विभिन्न स्तरमा कूटनीतिक पहल भइरहेको बताइएको छ। हालसम्म अफगानिस्तानबाट उद्धार गरिएर करिब 800 जना नेपालीहरू स्वदेश फर्किएका छन्। त्यहाँ झण्डै 1500 नेपाली रहेको तथ्याङ्क आफूसँग भएको सरकारी भनाइ छ। नेपाल सरकारका अनुसार उद्धार भई दोहा, दुबई, लन्डन र नयाँ दिल्ली जस्ता गन्तव्यमा हाल रहेका भनिएका नेपालीको स्पष्ट सङ्ख्या थाहा हुन सकेको छैन। नयाँ दिल्ली स्थित नेपाली दूतावासका डेप्युटी चिफ अफ मिसन रामप्रसाद सुवेदीले साथी फणिन्द्र दाहाललाई बताएअनुसार काबुल विमानस्थलमा बिहिबार स्वदेश फर्किन जम्मा भएका 42 जना अहिले त्यहाँबाट फर्किएर एउटा गुरुद्वारामा बसिरहेका छन्। सुवेदीका अनुसार उनीहरू दिल्ली आउन लागेका थिए। यसअघि नेपालको परराष्ट्र मन्त्रालयले बुधबारसम्म काबुलबाट उद्धार भई नेपाल आइपुगेका व्यक्तिहरूको सङ्ख्या 770 रहेको जनाएको थियो। बिहिबार नै 11 जना नेपाली नागरिकहरू काबुलबाट दिल्ली पुगेका थिए। यो BBC नेपाली सेवा हो। जलवायु परिवर्तनका असर भविष्यमा नभई आजै र अहिले नै देखिन थालिसकेको अवस्थामा खास गरी हिमाली क्षेत्रमा त्यसको अत्याधिक प्रभाव पर्ने विज्ञहरूको चेतावनी छ। संसारले प्यारिस सम्झौता बमोजिम औसत तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्न सके पनि त्यो हिमाली क्षेत्रहरूका निम्ति अपुग हुने बताइएको छ। नेपालमा तापक्रम वृद्धिको वर्तमान अवस्था र त्यसका प्रभावबारे हाम्रा संवाददाता सञ्जय ढकालले तयार पारेको यो रिपोर्ट सुनौ। जल तथा मौसम विज्ञान विभागले सन् 2017मा निकालेको निचोडले नेपालमा वार्षिक अधिकतम तापक्रमको वृद्धि दर औसतमा 0.056 डिग्री सेल्सियस रहेको देखाएको थियो। तापक्रम वृद्धि तराईभन्दा हिमाली क्षेत्रमा बढी देखियो। नेपाल सरकारले राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी निकायलाई हालै गरेको तेस्रो राष्ट्रिय सञ्चारले पनि अधिकतम तापक्रमको वृद्धि प्रवृत्तिले स्पष्ट रूपमा देशव्यापी तापमान बढेको र त्यो जति धेरै उचाइ भयो उति धेरै वृद्धि भइरहेको उल्लेख गरेको छ। मध्यमकाल अर्थात् सन् 2016 देखि सन् 2045 सम्म औसत तापक्रम 0.9 देखि 1.1 डिग्री सेल्सियसले बढ्ने र दीर्घकाल अर्थात् सन् 2036 देखि 2065 मा भने औसत तापक्रम 1.3 देखि 2.8 डिग्री सेल्सियससम्मले बढ्न सक्ने पनि उक्त दस्तावेजमा उल्लेख छ। विश्वले तापक्रमको औसत वृद्धिलाई औद्योगिक कालभन्दा पहिलाको तुलनामा 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने भनिरहेको छ। तर यसका दुईवटा पाटा छन्। एक त उक्त लक्ष्यलाई भेट्न आवश्यक हरित गृह ग्यास उत्सर्जनको कटौतीमा अपेक्षित तदारुकता देखिँदैन भने अर्को यो लक्ष्य भेटिहाले पनि यसको प्रभाव अन्यत्र भन्दा नेपाल जस्तो हिमाली क्षेत्र भएका देशमा धेरै पर्ने देखिन्छ। वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाकी प्रमुख सहसचिव राधा बागले भन्छिन्, ग्लोबल्ली अहिले 1.5 डिग्रीमा कायम राख्ने भन्ने हिसाबले जुन ग्लोबल्ली युएनएफसीले जुन काम गरिरहेको छ नि, अब अहिलेका एनडिसीहरू त्यो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनहरू बुझाइएको अवस्था हेर्दा त्यसलाई 1.5 डिग्रीमा कायम गर्न सकिने अवस्था देखिँदैन। यद्यपि
1.5 डिग्रीमै कायम राख्न सके तापनि नेपालको यो हिमालय रिजनमा हाम्रो क्षेत्रमा भनेर 1.8 डिग्री किसिमको चाहिँ त्यो किसिमको असर बढी पर्छ अरूलाई भन्दा। हेर्दा वा सुन्दा थोरै जस्तो लागे पनि यो स्तरको तापमान परिवर्तनका कारण अहिले नै ठुल्ठुला असर पर्न थालिसकेको विज्ञहरूले बताएका छन्। नेपालको हकमा यसले वर्षाको प्रवृत्तिमा व्यापक फेरबदल, हिमताल विस्फोटन, अनपेक्षित विपद लगायतका असर पर्ने जसले गर्दा खाद्य उत्पादन, जलस्रोत व्यवस्थापन तथा जनजीविकामा प्रभाव पर्ने बताइन्छ। तापक्रम वृद्धिले औसत वर्षात परिमाण मध्यमकालमा 2 देखि 6 अनि दीर्घकालमा 8 देखि 12% बढ्ने वन तथा वातावरण मन्त्रालय एवं अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। त्यस्तै करिब 47वटा हिमताल विस्फोटको जोखिममा परिसकेको बताइन्छ। विश्वव्यापी जलवायु सम्झौता प्यारिस एग्रिमेन्ट बमोजिम सबै देशले तापक्रम वृद्धिलाई नियन्त्रण गरेर 1.5 डिग्रीमा सीमित गर्दा पनि त्यसको असर हिमाली क्षेत्रमा डरलाग्दो पर्ने जलवायु परिवर्तनका जानकार मन्जित ढकालले बताए। नेपालीको लेटेस्ट रिपोर्टले 1.1 डिग्री जति तापक्रम बढिसक्यो। त्यो भनेको ग्लोबल। अब त्यो भन्दा हाम्रोतिरको तापक्रम वृद्धि अलिक बढी छ, हामी एभरेज भन्दा माथि छौँ। र इसिमोडको रिपोर्टले पनि के भन्यो भने टेम्परेचरलाई ग्लोबल्ली 1.5 मा 1.5 डिग्रीमा लिमिट गर्दा पनि हाम्रो चाहिँ 1/3 हिउँ चाहिँ पग्लनेछ, डिस्यापियर हुन्छन् ती हिउँ र हिमनदीहरू भनेको छ। अर्थात् विश्वले कबुल गरे बमोजिम नै तापक्रम वृद्धिको रफ्तार घटाउन सकिए पनि हिमाली क्षेत्रहरूका निम्ति त्यो अपर्याप्त हुन सक्छ। नोभेम्बर 1 तारिकदेखि ब्रिटेनको ग्लास्गोमा हुने COP26 भनिने जलवायु सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकारले राष्ट्रसङ्घलाई दिएको दस्तावेजमा नेपालले विश्वव्यापी तापक्रम वृद्धि रोक्ने दिशामा आफूले पनि हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने तथा शून्य कार्बन उत्सर्जनको लक्ष्य सन् 2050 सम्म भेट्ने जनाएको छ। तर उत्सर्जनका वास्तविक अगुवा देशहरू नै अग्रसर नभएसम्म यसले सुखद परिणाम नल्याउने स्पष्ट देखिन्छ। सञ्जय ढकाल, BBC, काठमाडौँ। आजको श्रोता पत्र समेत यसै विषयमा छ, जसलाई प्रस्तुत गर्दैछन् साथीहरू गनी अन्सारी र केशव कोइराला। सबै देशले तापक्रम वृद्धिलाई नियन्त्रण गरेर 1.5 डिग्रीमा सीमित पार्दा पनि हिमाली क्षेत्रमा त्यसको डरलाग्दो प्रभाव पर्ने विज्ञहरूले बताएका छन्। तापक्रम वृद्धि रोक्ने प्रयासमा नेपालले के गर्नुपर्छ होला अनि तपाईँले आफ्नो तहमा के गर्नुभएको छ भनेर आज हामीले फेसबुक र ट्विटरमा सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। हाम्रो फेसबुक पेजमा सुजन पण्डित लेख्छन्, जलवायु परिवर्तन वा तापक्रम वृद्धिको उच्च जोखिममा हाम्रो जस्तो विविध धरातल भएको देश पर्ने रहेछ भन्ने कुरा हालैका दिनले देखाइरहेका छन्। भीषण डढेलो, घामै छोपिने गरी तुवालो लाग्नु, लेदो सहितको बाढी आउनु, कतै अनावृष्टि त कतै अतिवृष्टि हुनु, हिमतालहरू फुट्ने अवस्थामा हुनु, हाम्रा सुन्दर हिमालहरू कालो पहाडमा परिवर्तन हुँदै जानुले हामी उच्च जोखिममा रहेको प्रमाणित हुँदै गएको छ। बढ्दो कार्बन उत्सर्जन नै तापक्रम वृद्धिको प्रमुख कारक तत्त्व हो। तसर्थ नेपालले खास गरी बढी कार्बन उत्सर्जन गर्ने देशसँग क्षतिपूर्तिको माग गर्ने, कार्बन उत्सर्जन गर्ने उद्योग आणविक भट्टी बन्द गराउन आवाज उठाउने, वन जङ्गल जोगाउने र वृद्धि गर्ने, प्लास्टिक जन्य पदार्थको प्रयोगमा न्यूनीकरण गर्न लगाउने गर्नुपर्छ। जीवनदेव तर्क गर्छन्, यो विषय धनी देश वा धनी मानिससँग बढी सम्बन्धित छ। हामी काम गरेर खाने मान्छेलाई तापक्रम बढे पनि वा घटे पनि त्यसको सामना गर्ने बाहेक विकल्प छैन। यसमा हामीले चाहेर पनि धेरै गर्न सक्दैनौँ। दीपक केसीको धारणा छ, जलवायु र तापक्रम परिवर्तन हुन नेपाल जस्ता कम विकसित राष्ट्रले भन्दा तीव्र गतिमा औद्योगिकरण गरेका देश नै प्रमुख कारण हुन्। जलवायु परिवर्तन नियन्त्रण गर्नका लागि जतिसुकै नीति बनाएर हस्ताक्षर गरे पनि त्यो बाचा मात्र हो, कसैले कार्यान्वयन गर्दैनन्। बरु नेपाल जस्ता देशलाई रुख लगाउन सहयोग गरे जस्तो गर्छन्। कमान सिंह पाखरिनको धारणा छ, सरकारले प्राकृतिक स्रोतहरूमा मूलतः जल, जङ्गल, जमिन र चुरे पहाड क्षेत्रको जथाभावी दोहन हुनबाट रोक्न सकेमा बढ्दो तापक्रमलाई नियन्त्रण गर्न मद्दत पुग्छ कि? शिशिर गिरीको सुझाव छ, नाङ्गा डाँडाहरूमा वृक्षारोपण गरेर हरियाली बढाउनुपर्छ, डिजेलबाट चल्ने पुराना गाडीहरू चलाउन प्रतिबन्ध लगाउनुपर्छ, अनियन्त्रित रूपमा कल कारखाना खोल्नमा रोक लगाउनुपर्छ, तापक्रम वृद्धि रोक्न स्थानीय, प्रदेश र सङ्घ सरकार बीच समन्वय गरी साझा कार्यक्रम तय गर्नुपर्छ। ट्विटरमा उमेश अविरल लेख्छन्, नेपालले गर्न सक्ने भनेको पर्खर हेरेको काम हो, अर्थात् अरू देशले के गर्छन् त्यसैलाई स्वीकार्नु हो। किनकि अस्थिर राजनीतिमा यस्ता दीर्घकालीन महत्त्वका काम गर्नु त्यति सम्भव पनि छैन। अनि राज्यले यसका लागि नीति कार्यक्रम नै बनाउँदैन भने एउटा व्यक्तिको योगदान न्यून हुन्छ। अर्को विषय,
कोरोना भाइरस महामारीका कारण स्थगित गरिएको सवारी चालक अनुमति पत्र, लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा सञ्चालन गर्न यातायात व्यवस्था विभागले तयारी अगाडि बढाएको छ। विभागले बिहिबार लाइसेन्सका लागि परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड तयार पारेर त्यसै अनुरूप परीक्षा सञ्चालन गर्नका लागि देशभरिका यातायात कार्यालयहरूलाई पत्राचार गरेको जनाएको छ। कोभिडको दोस्रो लहरसँगै पछिल्लो पटक मध्य वैशाखबाट नेपालभर अनुमति पत्रको लागि परीक्षा हुन सकेको छैन। यसै सन्दर्भमा हामीले आज यातायात व्यवस्था विभागका सूचना अधिकारी लोकनाथ भुसाललाई सम्पर्क गरी लाइसेन्सको लिखित तथा ट्रायल परीक्षा अब कहिलेबाट सुरु हुन्छ भनेर सोधेका छौँ। पहिला एप्लाई गरेकाको पनि इक्जाम नभएको र अहिले नयाँ एप्लाई गर्नलाई पनि हामीले एप्लिकेसन बन्द गरेको अवस्था हो र यो अनलाइन एप्लिकेसन पनि हामीले बन्द गर्यौँ र अहिले परिस्थितिलाई हेर्दाखेरि अब यही कोभिडका बीचबाटै हामीले आफ्नो जनजीवनलाई व्यवस्थित गर्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि हामीले एउटा मापदण्ड तर्जुमा गर्यौँ। हामीले जानकारीको लागि सिएमसीलाई पठाएका छौँ। सबै यातायात कार्यालयहरूलाई यथाशीघ्र इक्जाम सुरु गर्न र यसरी कहिलेदेखि सुरु गर्ने हो कमसेकम 7 दिन अघि चाहिँ सूचना जारी गरेर अब चाहिँ इक्जामलाई खुलाउनुपर्छ भन्ने चाहिँ हामीले हिजो पत्राचार गरेका छौँ। तपाईहरू त पक्कै पनि निरन्तर संवादमा हुनुहुन्छ देशभरिका यातायात कार्यालयहरूसँग। उनीहरूको तयारी अवस्था हेर्दाखेरि कति जति समय लाग्ने देखिन्छ अब यो खुलाउनका लागि? उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूले खुलाउनु पर्छ, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर हामीले तयारी गर्छौँ, हामी जाँच चलाउन सक्छौँ भन्ने उहाँहरू हुनुहुन्छ। त्यसका लागि जस्तो हप्ता दिनभित्रमा, 10 दिनभित्रमा वा 15 दिनभित्रमा खुल्छ भन्न सकिने अवस्था छ कि छैन अहिले? अब सबै ठाउँमा 7 दिनभित्र नखुले पनि 10 दिन 15 दिनभित्र अब यो खुल्नुपर्छ। सबै निकायहरूले गर्ने परीक्षाहरू अहिले भइरहेका छन्। लोकसेवा आयोग लगायतका अरू शैक्षिक संस्थाहरूले सानो सानो ग्रुपमा स्वास्थ्य सुरक्षाको मापदण्ड हामीले बनाएको मापदण्डलाई फलो गरेर नयाँ तरिकाले अब मुभ गर्नुको अरू विकल्प देखिएन। अहिले चाहिँ कति सेवाग्राही चाहिँ यो सवारी चालक अनुमति पत्र लिनका लागि प्रतीक्षारत छन्? उनीहरूले कतिजना चाहिँ यो आवेदन दिएर ट्रायल र परीक्षा, लिखित परीक्षा दिनलाई चाहिँ कुरिरहेको अवस्था छ? हाम्रो एप्लिकेसनको सिस्टममा 6 लाखले दिइसक्नु भएकै ब्याकलग छ। अब अहिले हामी खोल्यो भने अहिले चाहिँ फेरि अर्को 6 लाख चाहिँ एप्लिकेसन जति आउँछ। भनेपछि जब परीक्षा सुरु हुन्छ जुन दिनदेखि कति समय लाग्ला? यो लगभग 6 लाख मान्छेलाई चाहिँ यो लाइसेन्स प्राप्त गर्दासम्म कति जति समय लाग्ला? त्यस्तो केही अहिले आकलन गर्न सकिने अवस्था छ? हाम्रो चाहिँ 21वटा कार्यालयबाट चाहिँ 6 लाख जनाले सेवा लिने हो। अब यो चाहिँ नि हामीले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सानो ग्रुपमा गर्दाखेरि अब यो 6 लाखलाई चाहिँ करिबन चाहिँ 4-5 महिना लाग्न सक्छ। तपाईँले अहिले भर्खर भन्नुभयो लगभग 6 लाख जति नै नयाँ आवेदन दिनका लागि चाहिँ मानिसहरू प्रतीक्षारत छन् भनेर। तिनका लागि चाहिँ नयाँ व्यवस्था कहिलेबाट गर्न सकिने सम्भावना छ अहिलेको अवस्था हेर्दा? अब अहिले पहिला ब्याकलग क्लियर गर्दै जाने र अलिकति ब्याकलग 3 लाख 2 लाख जतिमा झर्यो भने अनि हामी फेरि अनलाइन एप्लिकेसन पनि खोलिदिन्छौँ। मान्छेलाई चाहिँ नि अब लाइनमा उभाएर त्यो चाहिँ क्यूमा राखेर मात्रै पनि हुँदैन। नर्मल अवस्था आउनलाई हामीलाई 1 वर्ष जति लाग्ने हुन्छ। कसैलाई तत्काल विदेश जानुपर्ने वा तत्काल अन्य केही काम कारबाहीका लागि चाहिँ सवारी चालक अनुमति पत्र चाहिने अवस्था आयो भने चाहिँ विभागले केही फरक व्यवस्थाका लागि सहजीकरण गरिदिन्छ कि दिँदैन? त्यो चाहिँ सिस्टममै सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विशेष निर्णय केही गरेका छैनौँ। र अन्तिममा लोकनाथजी, अब धेरै मान्छेहरू चाहिँ अहिले स्मार्ट लाइसेन्स कार्डका लागि पनि प्रतीक्षारत रहेको भन्ने कुराहरू सुन्नमा आएको छ र यसका बीचमा चाहिँ कार्डको चाहिँ अभाव छ भन्ने किसिमका कुराहरू, विवरणहरू पनि आइरहेको अवस्था छ। ठ्याक्कै पछिल्लो अवस्था स्मार्ट लाइसेन्स कार्ड चाहिँ मान्छेले परीक्षा दिइसकेपछि कति समयसम्ममा पाउन सक्ने अवस्था छ? कार्डको चाहिँ अभाव छ कि छैन? यहाँले भनेको एकदम सही हो। 7 लाख जति चाहिँ सेवाग्राहीहरूले अहिले जुन कार्ड पाउने हो त्यो उहाँहरूलाई चाहिँ हामीले कार्ड डेलिभर गर्न सकेका छैनौँ। अब चाहिँ कार्ड आउन चाहिँ अन्तिम चरणमा पुगेको छ। फ्रान्सको एउटा कम्पनीले चाहिँ टेन्डर पाएको छ। अब 1-2 महिनाभित्र हामीलाई सबै कार्ड 14 लाख कार्डको ठेक्का चाहिँ यो कार्यान्वयनमा आउँछ। त्यो आयो भने हाम्रो अहिले 7 लाख र अब नयाँ पास गर्नेहरू र नयाँ रिन्यू गर्नेहरू अरू 7 लाख आउँदाखेरि पनि 14 लाखलाई हामीले कार्ड चाहिँ दिन सक्ने हुन्छ। तर यसको लागि पनि हामीलाई चाहिँ अर्को 6 महिना 7 महिनामा यो स्मार्ट कार्ड उपलब्ध गराउन सक्ने अवस्था रहन्छ। उनी थिए यातायात व्यवस्था विभागका सूचना अधिकारी लोकनाथ भुसाल। साथी सञ्जीव गिरीसँग कुरा गर्दै। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Citizen FM 97.5 today.